नेपाल सरकारले प्रशासकीय अदालतको कार्यक्षेत्र विस्तार गर्ने र कर्मचारी उप हुने विभागीय कारवाहीको पुनरावेदन सम्बन्धित उच्च अदालतको प्रशासकीय इजलासबाट हेर्ने हेर्न सकिने गरी आवश्यक कानुन तर्जमा गरिरहेको बेलामा यस अवसरमा जानकारी गराउन चाहन्छु। प्रशासकीय अदालतले अदालतको कार्यक्षेत्र विस्तार भएपछि सर्वोच्च अदालतमा पर्ने मुद्दाको चाप पनि घट्न गई सर्वोच्च अदालतलाई न्याय सम्पादन सहज हुने विश्वास लिएको छु। प्रणालीको परिवर्तनपछि अब हुने कर्मचारीको व्यवस्थापनले अत्यन्त धेरै विषयहरूलाई उजागर गर्नेछ भोलिका दिनमा। कारण किन भन्दा तिनै स्थानीय सरकार प्रदेश सरकारले पनि आफ्ना कामहरूको सम्पादनका लागि आवश्यक कर्मचारीको नियुक्ति गर्न सक्ने अवस्थाहरू पनि हुनेछ, जसले गर्दा एकरूपता र एउटै किसिमको स्ट्यान्डर्ड मापदण्ड यदि हामीले प्रयोग नगर्ने हो भने भोलिका दिनमा राज्यका क्रियाकलापहरू सञ्चालन गर्ने मेरुदण्डका रूपमा रहेका निजामती कर्मचारीहरूको फरक फरक जुन क्षमता फरक फरक मूल्याङ्कन प्रणालीले गर्दा अब फेरि कति समस्याहरू निम्त्याउने हो भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले गर्दा मलाई लाग्छ यो परिस्थितिमा नेपाल सरकारले र स्वयं प्रशासकीय अदालतले पनि विगतमा यदि कुनै प्रतिवेदन तयारी गरिएको अवस्था रहेछ भने त्यसलाई आजको परिदृश्यबाट त्यसलाई अझ थप मूल्याङ्कन र गहन विश्लेषण गर्न जरुरी हुने देख्दछु।